आजमा बिहान बिहानै उठेर गएको छु कहाँ जाँदैछु पर घाम झुल्किँदैछ मकैबारी हाम्रो हामी जाने अब पर बाँसघारीतिर म बिहान बिहान मुख पनि धोएको छैन होला तर मुख त धोयो छिमेकीको हजुरबाहरू हुन्छ तर हुनुहुन्न रे भर्खर उठ्दै हुन्छ बाँस घारीमा आइपुग्यो ऊ पर जानुपर्छ होला कुकुर आएन नि कुकुर छ होला छैन अन्त म आनन्दै हुन्छ बाँस घारी राम्रो छ बाँस घारी हाम्रो बाँस घारी यहाँ भालु बाँस छ कस्तो राम्रो खालको तामै तामा हुन्छ तर चोरी हुन्छ कहिले कहिले चाहिँ धेरै चोरी गर्छ त्यो भाइ त गरेन धेरै ए एकचोटि त चोरेर भागेछ हस्पिटलै सक्यो नि जाँदा खाँदा चोरेको थियो यता जाने बाटो छ अब यता भनेको उता स्कुलतिर जाने हो बाटो यहाँ पनि बाँसघारी त फाँडेछन् धेरै नै फाँडेछन् यत्रो सबै बाँसघारी हो यहाँ यति जग्गा अब त घरकै हो उपर घाम झोकिँदैछ यो हेम्पा यसमा चढ्ने हो हामी हामी होइन मात्रै चढ्ने पर स्कुल छ यो देवभूमि स्कुल होइन कञ्चनबारीको गाउँ वरिपरि यस्तै छ आफ्नो त धेरै दिन पछाडि यता पनि धेरै दिन पछाडि आएँ म चाहिँ घाम भर्खर उदाउँदैछ यस्तै हो आफ्नो काम गर्छु अनि यहाँ यस्तो छ पछाडि त अब के गर्दै हिँड्ने म हिँडिरहेको छु यहाँ बाँस काटेर राखिरहेको छु सब पर परसम्म यहाँ उख रोपिया छ भर्खर भर्खर उतापट्टि अस्तिको फाँडीहरू रोप्यो होला ऊ घाम फाइनली देखियो कहाँ गयो यही होला घाम घाम उदायो कति परेको छ भने अहिले 5:30 भएको छ बिहानको साढे पाँचमा त्यहाँ आइपुग्यो घाम मकैमा घोगा भर्खर लाग्न थाल्दैछन् मकैबारीको उता भनेको उपल्लो गाउँ उता जति यो बाटो छ उपर स्कुल जाने अम्चोकतिर जान्छ यहाँबाट घाम त ऊ राम्रो देख्दैछ यहीँबाट ऊ परसम्म ए अब यसरी हिँड्दै हिँड्दै कति जानु जानुहरू पनि जानेन यसो हिँड्नुको बिहान बिहानै हिँड्नुमा गएको धेरै दिन पछाडि त्यही भएर नि हिँड्दैछु म हिँड्दैछु त्यहाँ यस्तै छ अब बिहान बादल लागिरहेको छ आकाशमा त मजाले यहाँ त कालो कालो अलिअलि छन् उता घाम त्यस्तो परसम्म मात्रै राम्रो त उपर उखुबारी नै उखुबारी छ त्यस्तै स्कुल छ पर ओके अब म गएको अब म बिहान खाजा खानुपर्छ भोक लाग्यो जस्तो छ मलाई गएको बिहान बिहानै यहाँ टाटा टाटा